नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीको राजदूतसँग गफगाफ कार्यक्रम विवादमा आएको थियो। सरकारले जानकारी मागेपछि राजदूत बेरीले कार्यक्रम सञ्चालन गर्नुभएको छ, तर सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेता भीम रावलले राजदूतको कूटनीतिक मर्यादा विपरीत गतिविधि रोक्न असफल भएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वाभिमानमा जोड दिए पनि व्यवहारमा काम देखाउन भने नसकेको आरोप लगाउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ द डेमा। हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा समेत हाम्रो देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय सुरक्षामा जोड दिने कुरा जुन उल्लेख गरिएको छ, यो एकदम राम्रो कुरा हो। तर यहाँ बजेट प्रस्तुत भइरहँदा पोखरामा अन्तर्राष्ट्रिय संयुक्त सैनिक अभ्यास किन हुन्छ? बजेटमा यो राम्रो कुरा लेखेको छ, तर त्यो किन हुन्छ? एउटा कुनै देशको राजदूतले भियना अभिसन्धिको विरुद्धमा उसले खुलेआम किन त्यो काम गर्छ? किन नियन्त्रण हुँदैन?